Good morning, Kathmandu. Biz FM 94.9. Good morning, Kathmandu. Welcome to Biz FM 94.9 MHz, your Chalta Firta business partner, and you're listening to Good Morning Kathmandu with Suraj. And yes, this show is all about inspiration. हामी एकदमै मिठा मिठा कुराहरू गर्छौँ, रमाइला रमाइला व्यक्तित्वहरूसँग स्टुडियोमा उहाँहरूलाई इन्भाइट गरेर र आज हामीसँग हुनुहुन्छ हस्पिटालिटी डेभलपमेन्ट कन्सल्टेन्ट ग्रुपका केही मित्रहरू मसँग हामीसँग हुनुहुन्छ उज्जवलजी, रिवाजजी अनि क्षितिजजी स्टुडियोमा। स्वागत छ तपाईँहरू सबैजनालाई। सो कस्तो भयो त फ्राइडे अनि त्यसपछि स्याटरडे सन्डे आज सोमबारको बिहान मर्निङमा तपाईँहरूलाई मैले जुरुक्को उठाएर यहाँ स्टुडियोसम्म लिएर आएँ होइन, कस्तो फिल भइरहेछ त? अब हेर्नुहोस्, हाम्रो विकेन्ड्स आर अलवेज अब हामी हस्पिटालिटी फिल्डमा लागेकोहरूलाई अलिकति हुन्छ नि ह्याङओभर, नट इन द सेन्स अफ द ड्रिङ्क्स बट इन द सेन्स अफ द वर्क अलिकति छ। सो वी आर सो थ्याङ्कफुल द्याट हजुरले हाम्रो निन्द्रा बिगारिदिनु भयो। सो बाई द वे गुड मर्निङ काठमाडौँ विथ सुरजमा आउनुहुने सबैजना साथीहरूको हामी निन्द्रा नै बिगार्छौँ, स्पेसली अब हस्पिटालिटी सेक्टरबाट हुनुहुन्छ, लेट नाइट कामहरू गर्नुहुन्छ होला होइन। सो बिहानको सूर्योदय धेरै धेरै भयो होला हजुरले नदेख्नु भएको होइन। सो त्यही भएर चाहिँ आज तपाईँहरूलाई यसो सूर्योदयको पनि दर्शन गराइदिउँ अनि हजुरको स्टोरी पनि हाम्रो अमेजिङ अडियन्सेसहरूसँग सेयर गरिदिउँ भनेर हजुरलाई यहाँसम्म बोलाएको है। सो स्टार्टिङ विथ एउटा सिम्पल क्वेसन होइन, वाट इज हस्पिटालिटी डेभलपमेन्ट कन्सल्टेन्ट ग्रुप? हामीले बुझ्दाखेरि चाहिँ एज एन अडियन्स, एज अ लिसनर कसरी चाहिँ बुझ्न सक्छौँ हजुरको यो एन्टरप्राइजलाई? ओके, हस्पिटालिटी डेभलपमेन्ट कन्सल्टेन्ट ग्रुप अर वी क्यान से एसडी नेपाल होइन, जुन चाहिँ हामीले अगाडि बढेको छ एसडी नेपालबाट, इज टु से क्याप्ची पनि छ कति होइन। ओके, इट्स अ ग्रुप जसले चाहिँ नेपालमा केही चेन्जेस ल्याउँ भनेर अगाडि बढेको हामी खास। लिटरली यो चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन कम्पनी हो होइन। हामीले हस्पिटालिटी च्याप्टर स्टार्ट गरेको चाहिँ लगभग 1 वर्ष भयो। 2017 को मे 1 मा टार्गेट गरेर हामीले गरेको थियो हामीले, बिङ अ लेबर डे एज वेल त्यो दिन होइन। सो अब के हुन्छ भन्दाखेरि हामी यहाँ नेपालमा के देख्छौँ भन्दाखेरि हस्पिटालिटी हेर्दाखेरि फुड सर्भिस ड्रिङ्क्स या कुनै इन्भाइरोमेन्ट मात्रै देखिरहेको हुन्छ हामीले होइन, तर एक्चुअली भने इट्स एक्सपिरियन्स। ओके, जुन चाहिँ नेपालमा अलिकति मिसिङ जस्तो लाग्छ। इट्स नट ओन्ली इन होटल रिसोर्ट्स होइन, इभन इन सपिङ सेन्टरमा जानुहोस् त्यहाँ पनि तपाईँको हस्पिटालिटी हुन्छ होइन। तपाईँ जानुहुन्छ ब्याङ्क त्यहाँ पनि छ, एयरलाइन्स त भन्नै पर्दैन होइन, इभेन्ट्सहरूमा जहाँ पनि हुन्छ हाम्रो हस्पिटालिटीमा। त्यसलाई चाहिँ अलिकति चेन्ज गरौँ न हामी होइन, लेट्स डु समथिङ डिफरेन्ट होइन, जसले चाहिँ तपाईँको नेपालमा पनि जुन चाहिँ टुरिस्टहरू आउँछ उसले यत्तिकै त केही नहुँदाखेरि राम्रो छ भन्छन् नेपालको मान्छेलाई भेट्दाखेरि, बाहिरको ब्रिटिसहरूले द हस्पिटालिटी नेपाल इज भेरी गुड भनेर आउँछ भने हामीले यसलाई नै ट्रेन गरेर पोलिस गऱ्यो भने हामी कहाँ पुग्छ होला त? एक्ज्याक्टली। सो लिटरली इट्स अल अबाउट डेभलपिङ द नेचर अफ हस्पिटालिटी इन नेपाल, इन बेसिकली इन्हान्सिङ एक्सपिरियन्सेस, कन्ज्युमर एक्सपिरियन्सलाई। भेरी नाइस थिङ, एकदमै फिल भएको कुरा मलाई पनि। कहीँ पनि जाँदाखेरि उहाँहरूको हुन्छ नि बिहेभ गर्ने तरिका अनि त्यसपछि कन्ज्युमरलाई ट्रिट गर्ने तरिका चाहिँ खासै चित्त बुझ्दो चाहिँ हुँदैन होइन। क्षितिजी, तपाईँलाई चाहिँ हुन्छ नि अब यो जर्नीमा तपाईँहरू सँगै हिँड्दै हुनुहुन्छ, यत्रो टाइम भइसकेको छ होइन, लाइक अलमोस्ट 1 year जस्तो नै भइसक्यो पुरा होइन। सो यो जर्नी स्टार्ट चाहिँ कसरी भयो अनि यो कसले इनिसिएट गर्यो, कुन कारणले चाहिँ यसलाई इन्ट्रिग गरेर चाहिँ अगाडि आयो? सो बेसिकली हाम्रो 1 year चाहिँ इट्स बिन विथ एसडी नेपाल, तर इट्स बिन मोर देन 1 year we three are working together. So Rivas Dai and me, we were consultants and Ujjwal Dai was our client. Yeah. And then के भयो भने we three had the same thinking, नेपालमै बसेर केही गर्नुपर्ने छ, because even Ujjwal Dai बाहिर बसेर मिसलिन स्टार रेस्टुरेन्टमा जनरल म्यानेजर भएर आउनु भएको हो, तर he came back to Nepal हैन। अनि then we three clicked, हामी सबै एउटै ठाउँमा काम गरिरहेको थियौँ। एन्ड देन अलिकति हामीलाई पनि अब हुन्छ नि केही गर्नुपर्ने छ जस्तो फिलिङ आएर चाहिँ ठ्याक्क अनि यो 2062 को कम्पनी हो एसडी नेपाल। सो हामी चाहिँ सेकेन्ड जेनेरेसन भन्यौँ। एन्ड देन त्यो बेलामा एसडी नेपाल भन्ने कम्पनी छ हस्पिटालिटी डेभलपमेन्ट, लेट्स युज द्याट कम्पनी एन्ड ट्राई टु ब्रिङ अ चेन्ज द्याट वी सिक भन्छ नि। अनि त्यसको ऊबाट चाहिँ हामी 3जना बस्यौँ होइन, चिया गफ भएको हो हाम्रो खासमा। एन्ड देन द्याट चिया इज नाउ इन द टेबल अफ बिजनेस। ओके, सो त्यहाँबाट इनिसिएट भएको। सो ओके, मुभिङ अन टु रिवाजी, हजुरको चाहिँ एक्सपिरियन्स कस्तो रहेको छ अहिलेसम्म एसडी नेपालसँग, अब यो अमेजिङ टिमसँग, उज्जवलजी अनि त्यसपछि क्षितिजीसँग कुरा काम गर्दाखेरि चाहिँ होइन, यो एक्सपिरियन्स कस्तो रहेको छ, केही भनिदिन सक्नुहुन्छ होला हामीसँग? Well, this says like every part we are still learning, you know. So every day still we are learning from Ujjwal Dai,
Chidis हैन. So basically Chidisले भने जस्तो we are working in a team from last 1 year. But हामीले चाहिँ एकअर्कालाई चिनेको more than 2 years or 3 years नै भइसक्यो हैन. As a team नै काम गरेको हो, but power was different. Chidis we are consultant and Ujjwal he was our client partner हैन. So त्यसरी नै we just stay together हैन. हाम्रो thinking levelहरु match up भयो. And then just हामीले as Chidisले भनेको जस्तै नेपालमै बसेर के गरौँ, नेपालमा पनि चेन्जेस निडेड छ हैन. जुन चाहिँ हामीले फिल गर्छौं नि हाम्रो एउटा सेइङ पनि छ अतिथि देवो भव. त्यो नेपालमा कम्प्लिटली ल्याक भएर गइरहेको देखिरहेको छौं है. Wherever we go, shopping mall, restaurants, hotels and bank sectors. So यसमा चाहिँ त्यो ल्याक भएकोले चाहिँ अब I think it's time to change हैन. Because हामीसँग त्यो इन्फ्रास्ट्रक्चर पनि छ, त्यो लेभलको सर्भिस इक्विपमेन्टहरु पनि छ हैन. इभन ह्युमन रिसोर्स पनि छ. बट देन यहाँ के ल्याक भइरहेको छ भन्दाखेरि नेपालमा चाहिँ ट्रेन हुन्छ नि जुन हस्पिटल सेक्टरमा एज अ ह्युमन रिसोर्सको चाहिँ त्यो चाहिँ अब्रोड गोइङ त्यो ल्याक भइरहेको छ. सो हाम्रो त्यो थिङ्किङ लेभल म्याच भएर चाहिँ एन्ड देन हामीले यो एक्सपिरियन्सलाई युज गरौँ आफ्नै टिम बनाएर भनेर वी गो through this. Okay. So this is how we started. So Rivasji, thank you very much for that. Right. So अहिले चाहिँ हामी एउटा short musical break लिँदैछौँ. So yes, listeners, if you are listening to us, keep listening to us किनभने हामी यो short musical break पछि फेरि पनि फर्केर आउने नै छौँ. Yes, keep tuning into Biz FM 94.9 MHz. Enjoy the music, guys. So welcome back, listeners, after that amazing song. I hope you enjoyed that song. Yes, we are talking with the guys from Hospitality Development Consultant Group. We have Ujjwalji, Rivasji and Kshitizji in our studio today. And yes, they are simply amazing, like really amazing. म आफै यहाँ स्टुडियोमा बसेर इन्स्पायर भइसकेको छु. एक्जाममा चाहिँ स्पिचलेस नै भइसकेको छु हैन. सो यस, कन्टिन्युइङ विथ द टक. अगाडि हामीले कुरा गरेका थियौँ किन चाहिँ एसडी नेपाल एक्जिस्टेन्समा आयो, अहिले कसरी काम गरिरहेछ, टिम कसरी फर्म भयो, भिजन के हो, मिसन के हो, सबै कुराहरू आएन. लेट्स टक अबाउट बिजनेस किनभने भिजन पछि एक्जिक्युसनमा जानुपर्ने हुन्छ हैन. सो एक्जिक्युट चाहिँ तपाईँहरूले आफ्नो प्लान्सहरू कसरी गर्नुभयो? एज पर आवर प्रिभियस डिस्कसन हामीले थाहा भए अनुसार चाहिँ हजुरहरूले आफ्नो जर्नी चाहिँ होटल पद्माबाट स्टार्ट गर्नुभएको थियो हैन. सो विड लभ टु नो मोर अबाउट द्याट जर्नी. ओके, होटल पद्मा अबाउट त्यहाँ चाहिँ के भन्छ सुरजी दि ओनर अफ दि कम्पनी हैन, उहाँलाई चाहिँ आफ्टर भुइँचालो गएपछि अलिकति त्यहाँ मेन्टेनेन्स भइरहेको रहेछ हैन. अनि ही वान्ट टु डु समथिङ भेरी डिफरेन्ट हैन. आउटलेटहरू सबै बनाउनु भयो, डिजाइनहरू सबै गर्नुभयो. अनि ही वान्ट टु मेक स्योर लाइक बौद्धमा आउने कुनै पनि गेस्ट टुरिस्ट एकदम हाई हुन्छ हैन. त्यसमा वकिङ गेस्टहरू सुत्दा गरेर तपाईँको टुरिस्ट गेस्टहरू लोकल सबैलाई गरेर यो त राम्रो मिल्यो, यो त राम्रो सर्भिस दिउँ भनेर कुरा उठेको थियो उहाँको चाहिँ. अनि त्यतिखेर नै हामी त्यहाँ गएर हेऱ्यौँ हैन. एन्ड वी लभ द भेन्यू एक्चुअली. इट्स रियली ब्युटिफुल हैन, एकदम राम्रो छ. त्यहाँ गएर वी स्टार्टेड विथ ब्रेन स्ट्रमिङ. वी स्टार्टेड आवर मेन्यू. हामीले वाइन पेयरिङहरू मेन्यू बनायो, नयाँ ककटेल मेन्यूहरू बनाएर हामीले नेपाली सेटहरूको खानाहरू राख्यौँ. सर्भिसहरू कसरी गर्ने, कस्तो हुन्छ भने तपाईँको नेपालमा बिजनेस छ, सबै चलिरहेछ, तर त्यसलाई अर्गनाइज गरेर सिस्टम कसरी चलाउनेमा चाहिँ क्वेसन मार्कहरू हुन्छ कि. अनि त्यसको एक्सपर्ट्सहरूलाई चाहिँ अलिकति कमी नै छ भन्छु म होइन. सो वाट वी डु इज लाइक वी वेन्ट ओभर देयर. हामीले एचआर हायरिङ गरेर त्यहाँको म्यानेजरहरू सबैलाई ट्रेन गऱ्यौँ होइन. वी ट्रेन देम त्यहाँको सर्भिसहरू. त्यसपछि ब्रेकफास्ट सेटहरू कसरी चेन्ज गर्ने होइन, गेस्टहरूलाई कसरी बुकिङहरू दिने, गेस्टहरू आउँदाखेरि रिसिभिङ कसरी गर्ने. इट्स नट फ्रम लाइक रिसिभ. म त्यति भन्छु कि जुन चाहिँ एक्सपिरियन्स हामीले होटलहरूमा दिन्छौँ त्यो त हाम्रो एयरपोर्टबाटै सुरु हुन्छ खास हुने होइन. अब हामी एयरपोर्ट चाहिँ छुनु भएको छैन अहिले अनेस्टली होइन. तर विस वान डे विल बी देयर होइन. त्यहाँ पनि ट्रेन गर्छ हामीलाई एयरलाइन्सहरूलाई पनि होइन. त्यहाँदेखि सुरु हुन्छ. अब तर होटलमा छिरेपछि गेस्ट एक्सपिरियन्स कस्तो हुन्छ त. इभन तपाईँको हाउसकिपिङको स्टाफदेखि लिएर तपाईँको किचनको डिसवासर, सुसेफहरू, सेफहरू, वेटरहरू सबलाई हामीले ट्रेन गर्छौँ. ट्रेन गरेर अनि स्लोली हामीले चाहिँ होटल पद्मालाई ब्याक टु बिजनेसमा लिएर आयौँ. स्टार्टेड स्टोरी डुइङ भेरी वेल. यो चाहिँ 14 रुमको होटल हो अहिले. खास 13 हो, 13 भन्नु उनीहरूले 14 भनेको होइन. यो रुम चाहिँ देखिरहेको छ त्यहाँ. सो 14 रुम हो. एन्ड आफ्टर द्याट स्लोली हामीले अरू पनि बिजनेसहरू आयो जसले चाहिँ दे वान्ट टु गेट सम चेन्जेसहरू त्यहाँ. राइट. कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो कन्सल्टेन्सी चाहिँ त्यतिखेर काम लाग्छ वेन समथिङ इज नट वर्किङ अर वेन समथिङ इज स्टार्टिङ होइन. सो वी गो ओभर देयर. केही चलेको छैन हामी गएर हेल्प गरिदिन्छौँ कसरी चलाउने भनेर. केही सुरु गर्न रहेछौँ हामी कसरी चलाउने भनिदिन्छौँ होइन. तर म सजेस्ट गर्न सक्छु सबैलाई कि एकचोटि तपाईँहरूको त्यत्रो इन्भेस्ट गर्नु अगाडि सोच्नुहोस् होइन. तपाईँहरूले के गर्दै हुनुहुन्छ, तपाईँको क्लाइन्ट को हुन्छ, तपाईँले के सर्भ गर्दै हुनुहुन्छ होइन. तपाईँको मोटिभेट के हो, नेपालमा के चेन्जहरू ल्याउन ट्राई गरिराख्नु भएको छ. त्यो गर्नलाई तपाईँको मार्केट छ कि छैन सबै स्टडी गर्नु. देन गो एन्ड इन्भेस्ट. राइट. बेकारमा इन्भेस्ट गरेर बिचमा आएर अब के गर्ने हात उठाउनु भन्दा पनि फर्स्ट एकचोटि स्टडी गरेर इन्भेस्ट गर्दा चाहिँ राम्रो हुन्छ. एक्ज्याक्टली. सो यसको कुनै प्रोसेस होला अब लाइक हुन्छ नि कुनै बिजनेस अथवा कुनै हस्पिटालिटी सेक्टरको बिजनेस चाहिँ फेल भइरहेछ भने चाहिँ होइन, देयर माइट हेभ बिन लाइक अ प्रोसेस जसको थ्रुबाट चाहिँ तपाईँहरूले बिजनेस हिसाबमा ब्याक टु बिजनेस ल्याउनुहुन्छ, रेस्क्यु गर्नुहुन्छ होइन. सो त्यसको त्यो प्रोसेसको बारेमा यसो सानो कुराकानी गर्नु मिल्छ भने चाहिँ
एकचोटि भनिदिनु होला किनभने देयर माइट बी एस्पायरिङ कम्पिटिटर्स लिसनिङ टु अस पनि है It is. Look, if some business or some restaurant hotel is running the menu for 1 year, I think उनीहरूले एकचोटि मेन्यु चेक गर्नु र मेन्यु इन्जिनियरिङ चाहिँ गर्नुपर्छ ओके मेन्यु चेक गर्नु होला है मेन्यु इन्जिनियरिङ गर्नुस् त्यसपछि स्टाफ मोटिभेसन स्टाफ मोटिभेसन फर्स्ट थिङ म कुनै पनि म्यानेजर लेभललाई सोद्धाखेरि इन्टरभ्यूमा सोध्छु तीनटा कुरा होइन प्रायोरिटी के को तपाईँको फर्स्ट इज स्टाफ सेकेन्ड इज तपाईँको इन्भाइरोमेन्ट थर्ड इज गेस्ट म तीनटा अप्सन यसलाई प्रायोरिटाइज गरेर नम्बरमा दिनु भनेर भन्छ कतिले भन्छ गेस्ट हो फर्स्ट प्रायोरिटी कसैले भन्छ स्टाफ हो कसैले भन्छ इन्भाइरोमेन्ट होइन तर जसले मलाई गेस्ट भन्छ म उसलाई क्वेसन मार्क गर्छु तपाईँ स्टाफ छ तपाईँले गेस्टलाई कसरी एक्ज्याक्टली सो फर्स्ट इज स्टाफलाई मोटिभेट गर्नु यदि स्टाफले मोटिभेट गरेर तपाईँलाई सोची म तपाईँलाई क्वेसन सोध्छु तपाईँ कुनै ठाउँ जानुहुन्छ कि तपाईँको त्यो ठाउँको स्टाफ राम्रो छ भने डेफिनेटली रिटर्न त गर्नुहुन्छ obviously 100% होइन त्यसपछि बल्ल तपाईँको खाना कस्तो छ इन्भाइरोमेन्ट कस्तो त्यो आउँछ नि जब स्टाफ खुसी भएर आफ्नो गेस्टलाई टेक केयर गर्छ त्यसपछि रिटर्न हुने हो नि त गेस्ट म भन्छु एनी बिजनेस स्टार्टअप डोन्ट गो आफ्टर मनी गो आफ्टर गेस्ट ओके त्यसको लागि मेक स्योर तपाईँले मोटिभेट गर्नुहुन्छ स्टाफ ओके सो नेपालको हस्पिटालिटी सेक्टरमा हुनुभएको हाम्रो जति पनि स्टाफ्सहरू हुनुहुन्छ अथवा जति पनि इन्भल्भ मान्छेहरू हुनुहुन्छ नि उहाँहरूको चाहिँ ओभरअल बिहेभियर अथवा उहाँको चाहिँ ओभरअल स्ट्यान्डर्ड चाहिँ कस्तो जस्तो लाग्छ हजुरहरूलाई स्ट्यान्डर्ड गुरै छ राम्रै छ नेपालको त्यसलाई हामीले पोलिस गर्न सक्छौँ डेफिनेटली म के हुन्छ नेपालमा जति पुरानो स्टाफहरू हुनुहुन्छ म त हुनुहुन्छ नेपालमै बस्नुहुन्छ बाहिर जानुहुन्न जति यो नयाँ आउँदै हुनुहुन्छ नि हाम्रो नयाँ ग्रेजुएटहरू जुन चाहिँ भएको छ उहाँहरू चाहिँ आफ्टर 6 months or 1 year डेफिनेटली बाहिर जान सोच्नुहुन्छ ओके सो कमिङ ब्याक टु क्षितिजजी यो प्रब्लम चाहिँ किन छ होला किनभने यङ पर्सन स्टडिज हुन्छ नि यो हस्पिटालिटी डेभलपमेन्ट अथवा हस्पिटालिटी म्यानेजमेन्ट इन द कन्ट्री होइन 6-7 महिना एक्सपिरियन्स लिएर सर्टिफिकेट लिएर अस्ट्रेलिया जाने अथवा युरोप जाने यो ट्रेन्ड चाहिँ किन जस्तो लाग्छ हजुरलाई कुनै पनि कुराको देयर आर टु साइड या फ्लिप साइडहरू एउटा साइडमा चाहिँ के हुन्छ भने एभ्रिबडी अब दे हेभ इन्भेस्टेड अब सर्टेन अमाउन्ट अफ मनी होइन अब डिएचएम पढ्नलाई अब 9-10 लाख त मिनिमम पनि लाग्छ एन्ड देन हुन्छ नि नेपालमा के छ भने इफ यु गो अब ग्रेजुएट भएपछि द ओन्ली अमाउन्ट अफ मनी यु गेट सुरुमा इज लाइक 9-10,000 या एन्ड देन दे स्टार्टेड थिङ्किङ अबाउट हुन्छ नि कसरी रिटर्न लिने त होइन अब अनि सबै के हुन्छ नि ग्रेजुएट हुने बित्तिकै म त खतरा भएँ बिएचएम पढेँ म त खतरै मान्छे भइसकेँ होइन अब चाहिँ आई डिजर्भ मोर होइन त्यो चाहिँ होइन नि त बिकज यु हेभ टु स्टार्ट स्मल होइन एन्ड देन त्यो गरेर बिस्तारै गएर अब राम्रो पोजिसनमा हेर्नुहुन्छ भने हाम्रो कतिवटा होटेल्सको राम्रो पोजिसनको नेपालीहरूले दे आर अर्निङ गुड होइन बट दे हेभ स्ट्रगल पहिलेदेखि दुःख गरेर त यो फेजमा आउनुभयो नि त अनि हाम्रो जेनेरेसनमा चाहिँ के छ भने दुःख गर्न मन छैन क्या दे वान्ट एभ्रिथिङ हुन्छ नि सिल्भर प्ल्याटरमा इन्स्टेन्टली चाहियो कि अनि जुन चाहिँ हाम्रो मिसकन्सेप्सन अनि अर्को पार्ट चाहिँ के हुन्छ नि अब हाम्रो गभर्मेन्ट सेक्टरबाटै पनि अब हुन्छ नि तिम्रो मिनिमम वेजेसहरू भने हुन्छ होइन एन्ड देन अब हस्पिटालिटी इन्डस्ट्री इज भर्जिन होइन हाम्रो नेपालमा भर्जिन मार्केटै हो तर अब के हुन्छ नि स्टाफ छैन एन्ड देन बाहिर के छ भने अब इभन म आफै पनि अबुधाबी गएको हो इन्टर्नसिपको लागि होइन एन्ड देन देयर आई वेन्ट अब मैले अब इन्टर्नसिपमा आई गट फ्री टिकट्स होटेलबाट अनि अपार्टमेन्ट पुरै बस्ने रमाइलो एन्ड देन स्यालेरी पनि वाज 50,000 एज अ इन्टर्न होइन अनि अब नेपालमा फर्केँ अनि आई वन्ट सी द नेम होटेलको तर नेपालमा आएर पनि काम गरेँ कि अनि इन्टर्नसिप गर्नलाई चाहिँ उल्टो आई हेभ टु पे मनी के हुन्छ नि त्यो त मलाई सिक्न थियो मैले तिरेँ होइन अनि त्यो कन्सेप्सन चाहिँ के हुन्छ नि अब नेपालीहरू कोहीलाई चाहिँ खड्किँदो रहेछ क्या बाहिर यति कमाउने नेपालमा उल्टो पैसा तिर्नु पनि नेपालमा बाहिर बस्नु अनि हामी नै हो क्या फेरि देश बनेको छैन देश बन्दै बनेन हुन्छ अब हामी नै बाहिर गयो अब पैसाको लागि पछाडि दौड्यो भने देश चाहिँ कसले बनाउँछ होइन अनि त्यही कन्सेप्ट लिएर चाहिँ त्यो कुरा चाहिँ हामी तिनजनाको म्याच भयो क्या हुन्छ नि देश बन्दैछ होइन हस्पिटालिटी सेक्टर नि बन्दैछ होइन अब दाइले भन्नुभयो भिजन 2020 तिम्रो अब हजुरले पनि भन्नुभयो त्यो हजुरको साथीले डिजाइन गर्नुभएको भेरी नाइस लोगो अनि त्यो कुरामा चाहिँ बिकज हुन्छ नि यर सी वाज अ यङ गाई होला जसले जो लोगो डिजाइन गर्नुभयो एन्ड देन सी नाउ उसको लोगो इज इन द मार्केट इन्टरनेसनल मार्केट पनि गइरहेछ नि एभ्रिबडी इज सिइङ द्याट किनकि नेपालमा अपर्च्युनिटी छ अनि नेपालमा अपर्च्युनिटी भएपछि किन बाहिर जाने होइन त्यो सोच चाहिँ थोरै मान्छेमा मात्र छ क्या सो वी आर ट्राइङ टु चेन्ज द सेम थिङ होइन या सो कमिङ ब्याक टु रिवाजजी भर्खरै हामीले कुरा गऱ्यौँ नेपालको हुन्छ नि ओभरअल हस्पिटालिटी सेक्टरको सिनारियो एचआरको प्रब्लम्सदेखि लिएर हरेक हुन्छ नि हरेक कुराहरूको चाहिँ भर्खर हामीले कुराहरू गऱ्यौँ सो कमिङ ब्याक टु द इन्भाइरोमेन्ट हुन्छ नि अब तपाईँलाई यु गाइज हेभ बिन इन द मार्केट सिन्स अ लङ टाइम होइन
And त्यसपछि you guys have seen hospitality market नेपालको एकदमै up and close, right? So नेपालको hospitality sector अहिले चाहिँ कस्तो सिनारियोमा छ, कस्तो सिचुएसनमा छ हैन? अनि त्यसपछि how do you see Nepali hospitality sector going हुन्छ नि maybe like in 3 years or 4 years of time down the lane? I think अहिलेको जुन टाइम भनेको it's a time for change हाम्रो hospitality sectorलाई हैन? Okay. Because हामीसँग experience जुन चाहिँ हाम्रो अलिकति एक्सपिरियन्स पिपल हुनुहुन्छ र हाम्रो सेकेन्ड जेनेरेसन होइन ठ्याक्कै म्याचअप भएको टाइम परेको छ कि सो उहाँहरूको एक्सपिरियन्स र अहिलेको जुन हाम्रो स्टडी हुन्छ नि त्यसलाई म्याचअप गरेर इफ वी टेक इट इन अ पोजिटिभ वे होइन जुन चाहिँ एज उज्जवल दाइले भने जस्तो हाम्रो एचआर हाम्रो पिएचएम कम्प्लिट गर्ने बित्तिकै न्यू ब्रिड अफ जेनेरेसनहरू चाहिँ दे वान्ट्स टु गो अब्रोड युज एज यु सेड अस्ट्रेलिया होइन गल्फ कन्ट्रिज युरोप होइन त्यो ट्रेनलाई अलिकति चेन्ज गरेर नि इफ वी क्यान होल्ड आवर ह्युमन रिसोर्स आवर ओन पिपल इन नेपाल देन आफ्टर इभन 2 years आई थिङ्क नेपालको हाम्रो हस्पिटल सेक्टर इज गोइङ इन अ राइट ट्र्याक बिकज देयर आर पिपल हु हेभ अ टन्स अफ एक्सपिरियन्स होइन उहाँसँग टनमा एक्सपिरियन्स छ जसले चाहिँ न्यू ब्रिडलाई मजाले ट्रेन गरेर र मोटिभेट गरेर नेपालमै स्टक गर्न सक्यो भने आई थिङ्क नेपालको हस्पिटल सेक्टर हेभ अ ब्राइट फ्युचर जस्तै as Chittis and Mata Nepal, we have been working quite long. Right. Ujoldai, he have experience in Europe, in USA, so he again came back to Nepal. So Wanako experience to abroad Mathia, and he is passing the same to us. Right. So it's being a very fruitful group for us. त्यसले गर्दाखेरि हाम्रो स्किल पनि शार्प हुँदै गइरहेछ कि सो हाम्रो नेपालमा भएको एक्सपिरियन्स त हाम्रो साइडमा छ बट देन उहाँको जुन एक्सपिरियन्स थियो जुन उहाँले हामीलाई पास गराउनुभएको छ द्याट इज बिङ मोर युजफुल एन्ड हामीलाई एकदम फ्रुटफुल नै भइरहेको छ कि सो आई थिङ्क त्यही ट्रेन चाहिँ हामीले हाम्रो न्यू ब्रिड अफ कमिङ जेनेरेसनलाई पास गर्न सक्यो भने डेफिनेटली आफ्टर 2 years वी हेभ अ गुड ब्राइट फ्युचर एज भिजन 2020 त्यो पनि राइट ट्र्याकमै छ राइट मोमेन्टमै आइरहेको छ होइन न्यू मोर होटल्स आर कमिङ फ्रेन्चाइज रेस्टुरेन्ट्स आर कमिङ दे आर इन्ट्रेस्टेड इन इन्भेस्टिङ इन नेपाल सो आई थिङ्क त्यसले एउटा एचआर पार्टलाई चाहिँ स्ट्रङ गर्न सक्यो भने अनि अलिकति पोलिटिकल इन्स्टेबिलिटी छ होइन इन्स्टेबिलिटीलाई हामीले अलिकति राइट ट्र्याकमा लान्छ भने डेफिनेटली यो वे चाहिँ हस्पिटल टु हेभ अ ब्राइट फ्युचर त्यसको लागि चाहिँ हामीले मात्र गरेर पनि हुँदैन होइन यस वी आर ट्राइङ टु चेन्ज होइन एज अ सिङ्गल इन्डिभिजुअलबाटै चेन्ज स्टार्ट हुन्छ भन्छ होइन सो एज वी स्टार्टेड होइन देयर आर अदर फ्यु कम्पनीज दे आर डुइङ द सेम होइन सो बट देन डेफिनेटली वी निड अ गभर्मेन्ट सो आई हेभ वान ओपन क्वेसन होइन यो क्वेसन चाहिँ सबैजनाको लागि हो जसले एन्सर गर्नुभयो पनि हुन्छ है सो नेपालको इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट सेक्टरले चाहिँ कतिको कुन लेभलसम्मको चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ होला जस्तो लाग्छ हजुरहरूलाई ओके हस्पिटालिटी अब नेपालमा छैन तपाईँको हाई इन्कम हेर्ने भने पहिलाको रिकर्डहरू हेर्नु भने टुरिज्म मात्रै हो एक्चुली भन्यो होइन अनि यदि तपाईँकोमा गेस्टहरू टुरिस्टहरू नेपालमा आउँदाखेरि दे फाइन्ड इट cheaper than they spend outside actually भन्यो भने होइन अलिकति सस्तै छ उनीहरूको इन्कम अनुसार होइन तर त्यो गर्दाखेरि उहाँहरूले भ्यालु मनी पाउनुभयो भने होइन अनि इन्जोय गर्नुभयो भने दे डेफिनेटली गर्न कम ब्याक लिटरल तपाईँ हेर्नुहोस् अहिले तपाईँको अन्नपूर्ण सर्किटमा धेरै टुरिस्टहरू चाहिँ तपाईँको जानुहुन्छ त्यहाँ होइन दे सर्टेन प्लेस वेयर दे गो होइन तर त्यो बाहेक अरू पनि ठाउँ छ नि होइन नेपालमा यति राम्रो राम्रो ठाउँ छ मान्छे घुम्नलाई होलिडेको लागि आउँछन् भने त्यसको लागि नै त्यही सोचेर नै आई गेस 2020 नै धेरै होटलहरू खोलेर होला जस्ट इमेजिन नम्बर अफ पिपल इन्क्रिजिङ एभ्री डे अहिले तपाईँको एयरलाइन्स पनि थपिरहेछ यतिखेर थपेन होला मान्छेको क्राउड बढेरै थपेको होला एक्चुअली भने होइन अनि नट जस्ट एक्सटर्नल टुरिज्म इन्टरनल टुरिज्म नै बढिरहेको छ अहिले पहिला भनेको इन्टरनल टुरिज्म थिएन खासै होइन 10 years ब्याक 12 years ब्याक खासै त्यो इन्टरनल टुरिज्म थियो त्यसै खाएको थिएन अहिले छ बढिरहेको छ भनेको इकोनोमीलाई सपोर्ट त गर्दा नै छ नि तपाईँले यदि राम्ररी टेक केयर गर्ने हो भने गभर्मेन्ट र पब्लिक सबै मिलेर कसैलाई ब्लेम गर्न मिलेन कसैलाई पोइन्ट आउट गर्न मिलेन यो सबैको कुरा हुन्छ होइन यो त टिम हो यो त होइन हामी नेपालीहरू एउटा टिमबाट अगाडि बढेर यदि हस्पिटालिटी सेक्टरलाई अगाडि बढायौँ भने डेफिनेटली कन्ट्रीको इकोनोमी पनि अगाडि जान्छ So, thank you, Ujjwalji. So it's time for a short musical break, and which will be followed by a short commercial break. We'll be back after that short commercial break, and also yes, guys, enjoy this awesome music that we are playing for you, and keep listening to Biz FM 94.9 megahertz. Welcome back, everyone. You're listening to Biz FM 94.9 megahertz, and this show's name is Good Morning Kathmandu with Suraj. Today we have Mr. Ujjwalji and Rivaji and Chittis in our studio from Hospitality Development Consultant Group. They are very cool guys, and I'm like super excited to host them in the show today. I'm very inspired as well. I'm pretty sure that you guys who are listening to us right now are also pretty inspired by them. हामीले एकदमै रमाइलो म्युजिक बजाएको थियौँ. सो उज्जवलजीबाट सुरु गरेर जान्छ एउटा सानो प्रश्न छ हजुरलाई. हजुर युनाइटेड किङडम अनि त्यसपछि युएस पनि धेरै समय बस्नुभयो होइन वर्क पनि धेरै वर्ष त्यहाँ गर्नुभयो होला. वाइ डिड यु कम ब्याक? वाट मोटिभेटेड यु टु कम ब्याक टु दिस कन्ट्री? ओके एक्चुअली
I started my career as an IT person in Nepal itself. Okay, interesting. Then I went to state to study finance. Okay. And state जानुहुन्छ जो पनि बाहिर बस्नु भएको छ बाहिर जानुभएको छ सुरुमा बेसबाट सुरु गर्नुहुन्छ. Most of the students work in a restaurant or cafe or honestly त्यो भएको कुराहरु. So I started with the restaurant. I started with an Indian restaurant. I started as a dishwasher, I'll be honest. And slowly I became a chef, Indian tandoori chef, food runner, storekeeper, bartender, and all those things. Jaja huncha kaam ta ho bhane sikhe. On my 4th year, I was like doing finance and I was like asked myself, am I happy studying finance? Happy in my work. मेरो passion थियो म काममा जान म खुसी हुन्थे के. I'm working, I'm happy. म कलेज जान्थे, I'm happy. तर I asked myself like, nah, this is not me. So म thesis नगरिकन I called my parents like, okay, म hospitality field join गर्दैछु. गाली है. 4 वर्ष छोरा फाइनान्स पढिरहेको छ लास्ट इयरमा आएर तिमीहरू के हो यार अहिले आएर भन्नु. Obviously, but I told them like, okay, this is not me. And they told me like, okay, either you go to Australia or UK for hospitality. So my dad पनि UK मा हुन्थ्यो, so I applied for UK अनि hospitality मा UK गएर मैले honor गरेँ hospitality मा. अनि त्यतिखेर चाहिँ मेरो after US मा गएर 4 years पछि मैले टर्निङ गर्न लागि आर्ट्स मा छु. कति जनाको करियरमा के हुन्छ भन्दाखेरि सर्टेन चीज पढ्दा क्वेशन मार्क आउँदो रहेछ के. यही गर्ने हो त मैले भनेर. अनि म सबैलाई भन्छु it's never too late to follow your heart. Follow your heart तपाईँ ठाउँमा पुग्नै हुन्छ. त्यसपछि आएर चाहिँ UK मा 4.5 years जति काम गरेँ मैले as a bartender, as a mixologist, as a general manager, Michelin star रेस्टुरेन्टमा काम गरेँ, इभेन्ट्सहरू गरेँ, मास्टर सेफहरू इभेन्ट अर्गनाइज गरेँ मैले. नेपाल बिचमा आएको एकचोटि अनि मैले यो नेपालमा चाहिँ जुन चाहिँ प्लेटहरू दिने तरिका न्यापकिनहरू दिने तरिकामा चित्त बुझेन कि. ओके. हैन अनि आई आस्क माइसेल्फ लाइक बाहिर त गयो सिक्न धेरै कुरा सिकेँ हैन. आफ्नै देशमा बसेर के गर्न सकेको छैन. प्लस मेरो प्यारेन्ट्स पनि हुनुहुन्थ्यो. ड्याड मम्मी. सो फ्यामिली र कन्ट्रीको लागि म फर्केर आएँ. मलाई सुरुमा यहाँ नेपाल आएर काम गर्दा एकदम गाह्रो भयो भन्दैछ. बाहिरको तरिका र नेपालको काम गर्ने तरिका गाह्रो रहेछ. एक्ज्याक्ट. हैन. तर आई स्टिल वर्क हैन. बिस्तारै मैले पेसेन्ट राखेँ, काम गरेँ, भाइहरूलाई चिनेँ हैन. धेरै कुराहरू सिकेँ मैले. अहिले पनि सिक्दैछु हैन. म यति भन्छु कि इफ यु गाइज आर गोइङ अबाउट प्लिज जानुस्, एक्सपोज लिनुस्, काम गर्नुस्, सिक्नुस्, धेरै कुरा एक्सपोज हुन्छ त्यहाँ हैन. तर एकचोटि नेपाल त फर्किनुस्. तपाईहरु 18 वर्ष नेपालमा बस्नु भएको छ, 18-20 वर्ष बसेर 4 वर्ष बाहिर बस्नुहुन्छ. 4 वर्षलाई नै माया गरेर अगाडि बढ्नुहुन्छ त. एकचोटि फर्किनुस्. गाह्रो होला हैन, तर ट्राई त गर्नुस्. नेपाल बनाउँ न यार, के छ हैन. बिस्तारै बिस्तारै भन्दा पहिला धेरै डेभलप भएको छैन त, धेरै भएको छैन हैन. हो गभर्नमेन्टले स्टेबल हुनुपर्छ, धेरै कुरा आउँछ. ट्राई गरौँ न, के छ. ट्राई गर्नमा जिन्दगी जान्छ नि, जाओस्. And के डेभलपमेन्ट दिएर के दिएर त हामीले यो देशलाई दिएर जान्छौँ. देशको माया नि त हुन्छ नि त. कति मात्र हाम्रो यो के राष्ट्रगान गाएर बाहिर बस्दै हैन. ड्याडमा त भन्न भेरी भेरी ट्रु भेरी ट्रु. सो मुभिङ अन टु रिवाजी. रिवाजी पनि केही समय त बाहिर नै बस्नु भयो भने हामीले सुनेको थियौँ हैन. सो रिवाजीको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो बाहिर अनि व्हाट मोटिभेटेड यु टु कम ब्याक टु दिस कन्ट्री? Meanwhile a lot of people are leaving. I went to Malaysia for internship हैन. त्यहाँ चाहिँ alone a lot भन्छु म चाहिँ. मलेसियामा चाहिँ मैले जति नेपालमा होटलमा काम गर्दा सिकेको थिएँ हैन, त्यसको almost twice नै I think alone out there. Okay. Working style, working patternहरू हैन. त्यसरी managers treat their staffs हैन. Why त्यहाँको local people work out in their own country. Whether they don't want to go abroad or anything else हैन. Right. अनि त्यहाँ चाहिँ मैले अर्को पनि एउटा के एक्सपिरियन्स गरेँ भने the people who are crossing over 16 they directly come for job हैन. अनि चाहिँ म further study भन्दाखेरि more job लाई नै preference because they also believe in practical knowledge rather than theoretical. Whereas I'm not saying theoretical knowledge चाहिँदैन because I gained my theoretical knowledge here in Nepal. अनि practical पनि साथ-साथमा चाहिँदो रहेछ के. So whatever I learned out there and I came back वहाँबाट offer पनि आएपछि once I returned back हैन, come back for a good position भनेर they offered me, but then I thought like त्यहाँ जे सिकेँ हैन त्यही कुराहरू जे म्यानेजरबाट मलाई ट्रिटमेन्ट भएको थियो हैन. Whatever how they treat me. So that's what exactly I want to treat to my staffs. Okay. So मैले यहाँ कम्पनीहरु जोइन गरेँ हैन. एज मैले पनि वेटरबाटै स्टार्ट गरेको थिएँ. One of the renowned staff. Okay. But then यहाँको जुन एउटा इन्भाइरोमेन्ट थियो, वर्किङ इन्भाइरोमेन्ट, it was horrible experience for me हैन. So after certain time I quit because त्यहाँको इन्भाइरोमेन्टमा म डेभलप पनि हुन सकेन हैन. प्लस आफ्नो एउटा क्यापेबिलिटी पनि कति आवर वर्किङ मैले गर्न सक्ने हैन. किनभने यहाँ चाहिँ नेपालमा एउटा मैले के ट्रेन देखेँ भने न्यू कमर्स जति पनि जोइन गर्छ हैन. त्यसलाई चाहिँ गधा पेला जस्तो बोलाउँछ. नयाँ आएको छ पेला
अनफर्चुनेटली ट्रु त्यो चाहिँ आई फिल भेरी स्याड पनि क्या त्यो इन्भाइरोमेन्ट देखेर चाहिँ अनि सो द्याट आई क्विट द जब होइन दिस थिङ आई क्यानट डु ओके बट देन मैले फेरि फ्यामिलीबाट पनि त्यसपछि प्रेसर आउनु थाल्यो बिएचएम कम्प्लिट भयो गो अब्रोड होइन बट देन वाट आई थट एउटा सर्टेन टाइम त गइसकेँ होइन एन्ड नेपालमै त्यही कुराहरू नेपालमा मैले अब म पनि विदेश गएँ भने अरूलाई कसले सिकाउने त्यो कुराहरू चेन्जेस निड टु बी मेड होइन चेन्जेस भनेको त इन्डिभिजुअलबाट स्टार्ट हुन्छ मैले सबै एक्लैले गर्न सक्छु भन्ने हुँदैन होइन तर एटलिस्ट मैले एकजनाले स्टार्ट गरेँ भने देयर माइट बी सम पिपल हु क्यान बी इन्फ्लुएन्स बाई मी होइन मेरो कुराहरूले सो त्यसरी नै आई स्टार्टेड होइन अनि सानोतिनो कम्पनीबाट इभेन्ट कम्पनीबाट आई स्टार्टेड एज अ सुपरभाइजर आई बिकेम एज अपरेसन म्यानेजर त्यसपछि होइन रेस्टुरेन्टहरू सेटअप गरेँ रेस्टुरेन्ट म्यानेजर गरेँ फर्चुनेटली आई मेट दिस ब्युटिफुल पिपल होइन देन हाम्रो झन् डेभलप हुँदै गयो हाम्रो कुराहरू मिल्दै गयो देन हामीले यसरी नै स्टार्ट गर्दै गयौँ हाम्रो कम्पनीलाई हाम्रो थिङ लेभल म्याच भयो त्यसपछि हाम्रो वर्किङ प्याटर्न बेसिकली इन वाट सेन्स भन्दाखेरि हाउ यु ट्रिट यर स्टाफ तिनजनाको ठ्याक्कै यो कुरामा चाहिँ एक्ज्याक्टली मिल्छ क्या हाउ यु ट्रिट यर स्टाफ सो नट अन्ली उनीहरूलाई चाहिँ बसी हुनुभन्दा पनि मोटिभेसनल पार्टबाट उनीहरूलाई चाहिँ अगाडि लिएर जाउँ खालि बसी भएर म्यानेजरले यो गर त्यो गर भनेर मात्र त हुँदैन सो मोटिभेट स्टाफ डोन्ट बी अ म्यानेजर बी अ लिडर because leader leads the team but a manager commands one exactly so exactly the same pattern we follow we lead the team we show our staff how to do our work why to do so this is exactly our concept is and we are here right now okay very same and hopefully we'll change some more companies in the near future too. Yeah, very inspiring journey indeed. Uzwalji and Vivajji. Coming back to Kshitijji, हजुर पनि केही समय चाहिँ बाहिर बस्नु भयो भन्ने सुनेको थिएँ उहाँले खाडी मुलुकमा कुन चाहिँ खाडी मुलुकमा म आई वाज इन अबुधाबीमा चाहिँ अनन्तारा भन्ने होटल थियो ओके थियो कि छ अझै पनि छ होला होपफुली सो होइन त्यहाँबाट स्टार्ट गर्यो इन्टर्नसिपको फेजमै गएको थिएँ एन्ड देन जुन रिवाज दाइले भन्नुभयो एउटा थ्योरी नलेज त थियो तर त्यहाँ जाँदाखेरि प्र्याक्टिकली सर्टेन चेन्जेस कि जुन मैले सिकिरहेको छु नि त्यो त्यहाँ गएर अप्लाई नै हुँदैन रहेछ कि सो बिकज किनकि हरेक डिफ्रेन्ट होटलको चाहिँ एसओपी भन्ने हुन्छ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर सो अब हामीलाई चाहिँ अब यसरी हात अगाडि राखेर हात एकमाथि अर्को हात राखेर अटेन्टिभ भएर बस भन्थ्यो यहाँ अनि उता जाँदाखेरि चाहिँ त्यसरी नबस भयो कि चाहिँ अब सो कन्फ्युज के मेरो थ्योरीले एउटा भन्छ प्र्याक्टिकलले अर्को भन्छ एन्ड देन त्यो गर्दै गएँ आई लभ इट होइन त्यहाँ आई लर्न अ लट इभन अब म्यानेजर्सहरूलाई नि अब हाम्रो चाहिँ अब सर भन्ने बानी हुन्छ नि त बच्चीदेखि अब विदेशीलाई गएर वाइल थियो हाम्रो जेनरल म्यानेजरको नाम उसलाई वाइल सर भन्ने द्याट गाई भन्थ्यो क्या उसले चाहिँ अनि जस्ट कल मी वाइल भन्थ्यो अनि क्या मोटिभेट हुन्थ्यो क्या हामी जेनरल म्यानेजर जस्तो मान्छेले चाहिँ जब नामले बोला भन्छ अनि त्यसपछि काम अब बिजी आवरमा ऊ आफै पनि हुन्छ नि सुट लगाएको हुन्थ्यो ऊ सुट निकालेर पुरा सर्ट फोल्ड गरेर उसले पनि क्लियरेन्स गरिदिइरहन्थ्यो कि अनि त्यो देख्ने बित्तिकै अब अघि रिवाज दाइले भन्नुहुन्थ्यो नि लिडर हुन्छ नि म्यानेजर होइन कि लिडर जस्तो कि क्या इन्सपायर हुन्थ्यो कि यसले त गरिरहेको छ हामीलाई किन गर्नु हुँदैन एन्ड देन त्यो गयो अनि एन्ड देन एउटा एक ठाउँमा क्लिक गरेँ क्या मैले त यहाँ त सिकिरहेको छु नेपालमा टोटली डिफ्रेन्ट छ किनकि हामीले अब पहिले पढेदेखि नै बिएचएम पढ्दाखेरि चाहिँ हाम्रो कलेजमा के थियो भने क्याजुअल बेसिसमा चाहिँ रेपुटेड इभेन्ट भेन्यूहरूमा वी युज टु वर्क कहीँ चट्ट लगाएर चिटिक्क परेको मान्छे स्न्याक्स डुलाइरहेछ भने सोच्नुहोस् कि द्याट इज अ बिएचएम स्टुडेन्ट होइन बिकज अब हेर्नेले चाहिँ के भन्छ भने बिएचएम स्टुडेन्ट भनेको त ब्याङ्क्वेटहरूमा पेलाउँछ द्याट्स नट इट किनकि बिएचएम पढिसकेपछि बेसिक त थाहा हुनुपर्छ नि त होइन अनि त्यो भएपछि ब्याङ्क्वेट्सबाट इट्स अ गुड लर्निङ हामीले पनि हाम्रो करियर त्यहीँबाटै सुरु गरेको होइन इभन रिवाज दाइ र मेरो त अफिसियल करियरै त्यही ठाउँ एउटै ठाउँबाटै सुरु भयो अनि त्यसपछि अब नेपालमा कन्सेप्ट त्यही त छ नि अब बिएचएम इज नट सो कुल फिल भएको छ अहिले होइन पहिला त्यो बेलामा हामी बिएचएमबाट अहिले चाहिँ चेन्जिङ ट्रेन्ड हुन्छ नि अलिकति क्लासी वा खतरा छ है तिमीहरूको काम भन्छ नि हेर्नु दुःख आफूलाई आफ्नै ठाउँमा छ होइन अनि त्यसपछि त्यो भयो अनि त्यही चेन्ज गर्नलाई नै भनेर अनि नेपाल आयो अब त्यही अब वाइल्ड सरको इक्जाम्पल होइन अब वाइल्ड भन्ने अनि त्यसपछि अब सिधै अब नेपालमा त अब काम गरेको ठाउँमा त अब त्यो नामले त बोलाउनु मिल्दैन अनि झुकेर मैले एकजनालाई दाई भनिदिन्छु उहाँ चाहिँ एउटा सर्टेन होटेलको म्यानेजर हुनुहुँदो रहेछ अनि एउटा त्यो बेलामा चाहिँ इन्फियोरिटी कम्प्लेक्स किक्टेन के अनि हुन्छ नि म को थाहा छ मलाई त दाइ भन्ने भनेर थर्काउनु थाल्यो अब हुन्छ नि दुईवटा ठाउँमा काम गऱ्यो दुईवटा ठाउँमा डिफ्रेन्ट इन्भाइरोमेन्ट सो हामी चाहिँ अलिकति फ्लेक्सिबल हुन सिक्यौँ अनि त्यसले गर्दाखेरि चाहिँ अब नेपालमै केही गरौँ न म आफै पनि दाइ पनि फाइनेन्सको हुनुहुन्थ्यो म पनि सिए पढ्नु गएको दिल्लीमा तर इन्ट्रेस्टै थिएन कि हुन्छ नि बिचमा आएर मैले पनि 2 वर्ष जति दिल्लीमा बिताएँ गर्मी खाएँ होइन अनि
त्यही चेन्ज गर्नलाई नै अब ल म त छोडिदिन्छु. माई प्यारेन्ट्स वेयर सो सपोर्टिभ. 2 वर्ष छोराले गरिसक्यो, खुट्टा तान्ने टन्नै हुन्छ. अनि त्यसपछि त्यहाँबाट सुरु गऱ्यो. एन्ड देन बिस्तारै बिस्तारै नेपालमै गर्दै जान. इभन अब बिएचएम सकेपछि अस्ट्रेलियाको लागि पनि आइएलएस दिएर बसेँ अब म होइन. अनि त्यो बेलामा चाहिँ वी वेयर वर्किङ एज अ टिम. एसडी एक्जिस्टेन्समा थिएन. अनि ठ्याक्क त्यो के भने 3 जनाको कुरा गर्दै अब म त दाइहरूभन्दा सानै छु. एन्ड देन म अझै पनि सिकिरहेको छु कि दाइहरूसँग. स्टिल अहिले पनि दाइहरूको कुरा सुनेर आम लर्निङ अ लट. अनि त्यो कुरालाई चाहिँ अरूलाई पनि पास अन गरौँ न होइन. किनकि हामी पछिको जेनेरेसन त धेरैजना छ नि त जो चाहिँ ल बिएचएम सक्यो अब आइएल्स दिने, अस्ट्रेलिया जाने, कुन चाहिँ राम्रो कन्सल्टेन्सी छ त्यो खोज्नु जान्छ. तर दे नेभर कम्पेयर बिकज वी आर अल्सो कन्सल्टेन्सी बट डिफ्रेन्ट काइन्ड अफ हुन्छ नि. हामीले चाहिँ नेपालमै बसौँ भन्ने एउटा सोच लिएर अघि बढिरहेको छ. सो हाम्रो इभन हाम्रो कम्पनीको पनि एउटा ट्यागलाइन छ, योर पर्सेप्सन आवर रियालिटी भनेर होइन. सो त्यसैलाई नै अगाडि बढेर गर्दैछौँ. Yes, indeed a very, very, very inspiring story. उज्जवलजीको, रिवाजीको, सिद्धिजीको तपाईँहरू सुन्दै हुनुहुन्छ बिज एफएम 94.9 मेगाहर्ज. फेरि एकचोटि पालो भइसकेको छ एउटा सर्ट म्युजिकल ब्रेकको. एकदमै राम्रो म्युजिक बज्नु चाहिँ केही छिनमा नै सुन्दै गर्नु होला. Welcome back after that short musical break. You're listening to Biz FM 94.9 megahertz and the show's name is Good Morning Kathmandu with Suraj. Today we have Mr. Ujjwal, Mr. Rivaz and Mr. Chitij in our studio from Hospitality Development Consultant Group. अनि उहाँहरू चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट सम्बन्धी फर्म चलाउनुहुन्छ काठमाडौँमा. एकदमै इन्सपायरिङ स्टोरी छ. हामी एकदमै मजाले उहाँको स्टोरी सुनिरहेको छौँ. क्षितिजी, तपाईँले चाहिँ हुन्छ नि अब यङ्स्टर्सहरूसँग धेरै काम गर्नुपर्ने हुन्छ होइन. सो लाइक अब जति पनि अब इन्ट्री लेभलको प्रोफेसनल्सहरू आउनुहुन्छ यो फिल्डमा होइन. सो उहाँहरूसँग धेरै नै डिल गर्नुपर्ने हुन्छ होइन. सो एउटा सानो मेसेज जो चाहिँ अहिले एचएम पढिरहनु भएको छ त पढ्ने प्लान गर्नु भएको छ होइन. सो उहाँहरूलाई चाहिँ कस्तो खालको मेसेज तपाईँहरू चाहिँ एउटा दिन चाहनुहुन्छ बिङ प्रोफेसनल्स इन दिस सेक्टर अलरेडी? पहिला फर्स्टली चाहिँ जो इन्ट्री लेभलमा हुनुहुन्छ होइन उहाँहरूको चाहिँ के हुन्छ नि सोच, एचएम पढ्यो भने सजिलो छ, फाइनेन्स पनि छैन अनि सजिलो हुन्छ पढाइ सजिलो. तर मेन्टल फिजिकल प्रेसर चाहिँ बढी हुन्छ हाम्रो मेन्टलमा भन्दा पनि. अनि जति अगाडि बढ्दै जान्छौँ मेन्टल र फिजिकल इक्वली ह्यान्ड इन ह्यान्ड गइरहेको हुन्छ. सो त्यो सोच्नुहोस् होइन. गाह्रो फिल्ड छ, 8 घन्टा त मिनिमम पनि उभिनै पर्छ. सो त्यसको लागि चाहिँ अनि प्लस हुन्छ नि थ्योरी आफ्नो ठाउँमा छ, प्र्याक्टिकल नलेज अलिक बढी इम्पोर्टेन्ट छ. सो अघि पनि भनेको थिएँ कम्पिटिसन होइन, कम्पिटेन्ट बन्न चाहिँ अगाडि यो फिल्डमा आउनुहोस्. अनि त्यसपछि लास्टली चाहिँ नदौडिनुहोस्, दौडिन सिक्नुहोस्. Wow, that was a line. That was a very good line. So yes, रिवाजीको तर्फबाट केही कुराहरू हाम्रो यङ प्रोफेसनल्स बन्न खोजिरहनु भएको साथीहरूलाई? Definitely. यो hospitality सेक्टरमा whoever planning to join HM or whoever already passed out or who are already engaged in the hospitality sector, I just want to say म चाहिँ के भन्न चाहन्छु भने दुईटा कुरा मलाई चाहिँ इम्पोर्टेन्ट लाग्छ यो कुरामा चाहिँ. एउटा चाहिँ प्यासन, अर्को चाहिँ पेसेन्स. दुईटा पी चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट. बिकज मैले यो इन्डस्ट्री जोइन गरेको चाहिँ when I was in class 8, I went to Soldier for the first time. त्यहाँको इन्भाइरोमेन्ट हुन्छ नि, I don't went to back but front officeमा त्यही ग्ल्यामरस इन्डस्ट्री लाग्यो नि. I was so attracted के त्यो इन्डस्ट्री. सो त्यहीँबाट चाहिँ आई थिङ्क त्यति बेला नै आई डिसाइडेड टु जोइन दिस फिल्ड. सो लकिली त्यो 14 year एट द एज होइन 14 वर्ष हुँदाखेरि सोचेको कुरा as a 20 year हुँदाखेरि पनि I'm carrying on. So I feel very lucky pretty because whatever I thought I'm doing right now. अनि यो चाहिँ definitely एउटा पेशेन्स र प्यासन चाहिँ हुनै पर्ने के. Because the hospitality sector is always my passion. र यसमा काम गर्नलाई I should have a lot of patience, especially in Nepal. Because it's not going to be easy as Chidis said होइन. एज ए कति स्टुडेन्टले चाहिँ इजी पास आउट हुनको लागि बिएचएमलाई चुज गरिरहेको छ एज अ फ्रेसनको रूपमा होइन. बिकज ट्रेन्डिङमा छ अहिले बिएचएम. एभ्री वान्ट्स टु डु बिएचएम, इजी पास आउट एन्ड देन वान्ट्स टु गो अब्रोड, अस्ट्रेलिया सेटअप, भिजा पनि इजिली लाग्ने भयो. सो द्याट्स इट के. तर वाट आई वान्ट टु से इज त्यति मात्र हुँदैन. बिकज हाम्रोमा फिजिकल प्रेसर इनिसियल फेजमा हुन्छ, बट देन द मोर यु ग्रो द मेन्टल प्रेसर पनि एड अप हुँदै जान्छ कि. Okay. So passion and patience level like you need to carry up so that you'll have a good future in this field. Okay. That's all I want to say. Always have a passion first and then patience level. Just maintain it. Okay. Thank you. So moving on to उज्जवलजी हजुरको तर्फबाट चाहिँ केही कुराहरू? Okay. People who are involved in this industry, hospitality नै भन्छु म, होटल मात्र भन्दिनँ तपाईँको. It start from तपाईँको सानो दुकान
यो त चियाको पसलदेखि लिएर तपाईँको सपिङ मल त्यस पछाडि तपाईँको एयरलाइन्स एभ्रिवेयर ब्याङ्कहरू सबैतिर सबैले यतै म मेसेज दिन चाहन्छु अतिथि देव भव भनेर मात्र भएन होइन त्यसलाई हामीले कसरी चाहिँ अब आफ्नो गेस्टहरूलाई ट्रिट गर्छौँ घरमा त्यसरी नै आफ्नो क्लाइन्टहरूलाई ट्रिट गर्नुपर्छ किनकि घरमा आएको अङ्कल आन्टी मामालाई जे पाए त्यति गरेर कुरा गर्दै नजानु देख्ने होइन त्यही कुरा नै हामीले हाम्रो क्लाइन्टहरूलाई गरौँ न हाम्रो गेस्टहरूलाई गरौँ होइन अनि जो पनि यो इन्डस्ट्रीमा एज अ बिजनेस इन्क्वायर अगाडि बढ्न चाहनुहुन्छ होइन सोच्नुहोस् इट्स अ भेरी ब्युटिफुल इन्डस्ट्री होइन युआर नट ओन्ली अर्निङ मनी युआर अर्निङ एट स्माइल एन्ड थ्याङ्क्स होइन पैसा कमाएर पछि होइन जुन चाहिँ गेस्टले थ्याङ्क यू भन्छ नि एक्चुली त्यसले मलाई क्लिक गरे कि यो त जुन चाहिँ बच्चाको सानो बच्चाको स्माइल हुन्छ नि थ्याङ्क यू अङ्कल भनेर भन्छ नि उनीहरूले के दिँदाखेरि यस दोज आर द थिङ द्याट इन्सपायर मी अनि त्यही कुरा सोचेर चाहिँ अगाडि बढ्नुहोस् डेफिनेटली दिस इन्डस्ट्रीले चाहिँ नेपाललाई धेरै हेल्प पनि गर्छ र इफ यु गाइज निड एनी हेल्प एनी टाइम एजिङ नेपाललाई छँदैछ ओके आज स्टुडियोको घडीमा अलमोस्ट 9 बज्न लागिसकेको छ सोमबारको मर्निङ छ तपाईहरु पनि अफिस जान गियर्ड अप भइसक्नु भएको छ होला कोही मान्छेहरू गाडीमा हुनुहुन्छ होला हामीलाई सुन्दै हुनुहुन्छ होला एकदम इन्स्पायर्ड हुनुभयो होला आज हामीसँग हुनुहुन्थ्यो उज्जवलजी रिवाजजी अनि क्षितिजजी हस्पिटालिटी डेभलपमेन्ट consultant group but I hope you've had like awesome time listening to us so yes आज चाहिँ जानुपर्ने बेला भइसकेको छ फेरि पनि हामी यो बुधबार यही टाइम 8 बजेदेखि 9 बजेसम्म चाहिँ यो स्टुडियो बेज एफएम 94.9 मेगाहर्ज मा उपस्थित हुने नै छौँ तपाईहरुको सबैजनाको लागि एउटा सानो अनि एकदमै राम्रो खालको गीत तपाईहरुको लागि प्रस्तुत गर्दै आज म स्टुडियोबाट बिदा हुन चाहन्छु कीप लिसनिङ टु बेज एफएम 94.9 मेगाहर्ज गुड मर्निङ